अब कुन त्यस्तो तरिका छ जसलाई हामीले अपनाउँदाखेरि हामी साइन्समा एटलिस्ट पास मार्क्स ल्याउन सक्छौँ है? त्यसैको बेसमा मैले आजको यो भिडियो पुरै बनाएको छु र विश्वास गर्नुहोस् यदि यो भिडियोलाई हेर्नुभयो भने तपाईँले इजिली बढी मेहनत नगरेर कम पढेर पनि तपाईँले इजिली 10 क्लासमा पास मार्क्स ल्याउन सक्नुहुन्छ है, यो मेरो ग्यारेन्टी छ। तर यसको लागि तपाईँले पुरै फुल भिडियो हेर्नुपर्छ है गाइज। सो टाइम वेस्ट नगरौँ, म बढी टाइम लिँदिनँ, टाइम वेस्ट नगरिकन हामी भिडियोलाई स्टार्ट गरौँ है। सो हेर्नुहोस्, वी आर टकिङ अबाउट क्लास 10, त्यो पनि साइन्स है। हामीले साइन्समा कम्तीमा पास मार्क्स कसरी ल्याउनुहोस्? त हेर्नुहोस् त, फुल मार्क्स त हामीले थाहा छ, फुल मार्क्स हुन्छ हाम्रो 75 र पास मार्क्स हुन्छ हाम्रो 30 है। कम्तीमा 30 मार्क्स, 30 मार्क्सको नै कुरा छ, हामीले 30 मार्क्स कम्तीमा कसरी ल्याउने? यसको लागि हामीले के गर्नु पर्यो? हेर्नुहोस्, सबभन्दा पहिला कुरा, क्वेसनमा तपाईँको मल्टिपल चोइस क्वेसन्स दिएको हुन्छ। के दिएको हुन्छ? मल्टिपल चोइस क्वेसन्स, यसलाई सर्टमा हामी एमसिक्यू क्वेसन्स भन्न सक्छौँ है। यो तपाईँको 10 मार्क्सको दिएको हुन्छ है। हेर्नुहोस्, त्यो यस्तो तरिकाले प्रिपेयर गर्नुहोस्, 10-12 सेट पढ्नुहोस् र त्यो 10-12 सेटको पुरै जति पनि मल्टिपल चोइस क्वेसन छ सबलाई कमाल गर्नुहोस् कि म इक्जाममा दिँदाखेरि एटलिस्ट म 10 मार्क्समा 10 त आउन नसकोस्, मेरो कम्तीमा यहाँबाट म 7 मार्क्स जति ल्याउन सकोस्। 10 मार्क्स 10 आउँदैन, मेरो 3 वटा गल्ती भइहाल्छ, म कम्तीमा 7 मार्क्स ल्याउन सकोस्। यो तरिकाले त्यो मल्टिपल चोइस क्वेसन्सलाई तपाईँले कमान्ड गरिहाल्नुहोस् है। त्यति मानिहाल्नुहोस् ल। अब जस्तै कि तपाईँले कमान्ड गर्नुभयो पुरै मल्टिपल चोइस क्वेसन्स, यसबाट तपाईँको 7 मार्क्स आयो। ओके, सेकेन्ड तपाईँ के गर्नुहोस् भने भेरी सर्ट एन्सर क्वेसन्स, भेरी सर्ट एन्सर क्वेसन्स है। यो हेर्नुहोस्, यो 9 मार्क्सको हुन्छ। अब यसलाई पनि सेम त्यही तरिका 10-12 सेटको जति पनि सर्ट क्वेसन्सहरू छ त्यसमा हेर्नुहोस् पल्टाएर कुन क्वेसन्स बढी रिपिटेड छ, कुन क्वेसन्सलाई पटक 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 सोधेको छ, त्यस्तो त्यस्तो क्वेसन चुज गर्नुहोस् सेट्सबाट र त्यस्तो त्यस्तो क्वेसन्सलाई लर्न गरिहाल्नुहोस्। त्यस्तै क्वेसन्स बढीभन्दा बढी सोध्ने चान्सेस हुन्छ, या तपाईँ अब सरको पनि आफ्नो टिचरको पनि त्यहाँनिरबाट इन्स्ट्रक्सन्स लिन सक्नुहुन्छ कि सर कुन टपिक छ भन्दा बढी आउन सकिन्छ, किनकि सरहरूलाई पनि एक्सपिरियन्स धेरै हुन्छ होइन, उहाँले त इजिली बताइदिन्छ। उहाँहरूबाट पनि पत्ता लगाउनुहोस् कि कुन क्वेसन्स, भेरी सर्ट क्वेसन्स, 1 मार्क्सको क्वेसन्समा कुन 9 वटा क्वेसन्स मलाई यहाँनिर टिक लगाउनु छ है, 9 वटा क्वेसन्सको एन्सर लेख्नु छ, त्यो पत्ता लगाउनु र त्यो पत्ता लगाइसकेपछि त्यसलाई पुरै लर्न गरिहाल्नुहोस् ताकि इक्जाममा तपाईँले 9 मा 9 त नभनोस् मानिहाल्नुहोस्, यहाँबाट तपाईँले 9, यो त मल्टिपल चोइस क्वेसन छ यहाँबाट त आइहाल्छ, तर यहाँबाट 9 को 9 नभएर सपोज तपाईँले 6 मार्क्स नै ल्याउन सक्नुभयो, यस्तो टाइपले पढ्नु है, अलिकति अलिकति मात्र मेहनत गर्नुहोस् है। त 6 मार्क्स यहाँ आयो, 7 मार्क्स यहाँ आयो, 7-6 कति आइसक्यो टोटल तपाईँको, यहाँबाट आयो 7-6 13, 13 मार्क्स तपाईँको आइसक्यो। अब के काम गर्नु छ भने भेरी सर्ट क्वेसन्स र सर्ट क्वेसन्सको लागि या लङ क्वेसन्सको लागि त्यहाँनिर तपाईँ फिजिक्समा जानुहोस्, फिजिक्समा गइसकेपछि तपाईँको न्युमेरिकल्सलाई ट्राई गर्नुहोस् है, र न्युमेरिकल्स तपाईँको हेर्नुहोस् 6 देखि 10 मार्क्सको आउँछ है। कति मार्क्सको आउँछ? 6 देखि 10 मार्क्सको न्युमेरिकल्स नै आउँछ। यस्तो तरिकाले मलाई त 3-4 वटा न्युमेरिकल्स सबै टपिक्सबाट, जस्तै फोर्स एन्ड मोसन च्याप्टर छ, प्रेसर च्याप्टर छ, हिट च्याप्टर छ होइन, तपाईँको इलेक्ट्रिसिटी च्याप्टर छ, लाइट च्याप्टर छ, सबमा प्रे अलिअलि एउटा एउटा न्युमेरिकल छ, सबैको न्युमेरिकल ट्राई गर्नुहोस्। ठिक छ, सबै बन्दैन, सबै समझमा आउँदैन, किनकि मलाई त मात्र 5 मार्क्स हुनु छ, म किन न्युमेरिकल्समा सबभन्दा बढी टाइम दिन्छु? त ठिक छ, तपाईँ 6 मा 6 ल्याउन सक्नु भएन, 10 मा 10 ल्याउन सक्नु भएन, यस्तो तरिकाले प्रिपेयर गर्नुहोस् कि कम्तीमा तपाईँ यसबाट ल 4 मार्क्स नै ल्याउन सक्नुभयो। ओके, कति मार्क्स ल्याउन सक्नुभयो? 4 मार्क्स नै ल्याउन सक्नुभयो। त म त यहाँनिर 6, 4, 10, 6 र 7 30 मार्क्स पहिला ल्याइसकेको छु, 4 मार्क्स यहाँबाट मेरो आइहाल्छ, त कति मार्क्स भयो? 13, 4, 17 मार्क्स आयो, आयो कि आएन? अब रह्यो कुरा नेक्स्ट 13 मार्क्सको, त्यसको लागि के गर्ने? हेर्नुहोस्, नम्बर 4 चोइस, तपाईँ केमिस्ट्रीमा जानुहोस् है, र केमिस्ट्रीमा, केमिस्ट्रीभन्दा पहिला यदि फिजिक्समै हेर्नुहुन्छ भने ट्रान्सफर्मरलाई हेरिहाल्नुहोस्, या तपाईँ लाइटको क्वेसनलाई हेरिहाल्नुहोस्, लाइटको जुन फिगरवाला क्वेसन्सहरू छन्,
लेंस को इनकम्प्लिट क्वेश्चनहरु हुन्छ त्यस्तोमा एउटा 2 मार्क्सको क्वेश्चन सोध्न सकिन्छ त्यसलाई हेर्नुस् त्यो 2 मार्क्सकै क्वेश्चन हो आई इजिली बन्छ त्यो अलि कति दिमाग लगाउनु पर्छ तर 2 मार्क्सको 2 मार्क्स तपाईले इजिली ल्याउन सक्नुहुन्छ है त्यसलाई पढिहालनुस् अरु सबको त कुरै छोड्नु त्यसलाई पढिहालनुस् 2 मार्क्स त्यसलाई पढिहालनु भयो त अब कति भयो 2 4 6 6 12 7 कति 19 मार्क्स अब 11 मार्क्स मात्र चाहियो हेर्नुस् त्यसको लागि अब तपाईहरु केमिस्ट्रीमा छर्नुस् केमिस्ट्रीमा मोडर्न पेरियोडिक टेबल यसबाट तपाईको क्वेशन आउँछ त्यो पनि कति मार्क्सको त 4 मार्क्सको एउटा क्वेशन आउने गरिन्छ धेरै चान्सेस छ यसबाट क्वेशन रहन्छ यसबाट 100% क्वेशन रहन्छ त रहन्छ त्यो पनि कति मार्क्सको 4 मार्क्सको त्यो पनि बहुत सजिलो छ यदि तपाईले पढ्नु भयो सरको हेल्प लिनु भयो भने इजिली तपाईले गर्न सक्नुहुन्छ है नत्र भने मेरो त्यहाँ नेर प्लेलिस्टमा गएर तपाई भिडियो सर्च गरेर त्यहाँ नेर हेर्नु होला मोडर्न पेरियोडिक टेबलको कस्तो क्वेशन आएको छ मैले दुईटा सेट पनि बनाएको छु त्यसबाट पनि तपाईले हेर्न सक्नुहुन्छ है त्यहाँबाट पनि तपाईले इजिली यो 4 मा 4 ल्याउन सक्नुहुन्छ ल तीनवटा क्वेशन हुन्छ चारवटा क्वेशन हुन्छ 4 को 4 आएन मेरो यहाँबाट 2A मार्क्सको त क्वेशन आउँछ 2A मार्क्स मैले ल्याउन सके त्यहाँबाट मेरो 2 मार्क्स आइ सक्यो है पास हुनु छ नि ल सबै भएन अर्को तपाई अरु केही नहेर्नुस् है सम गैसेस लाई हेरिहाल्नुस् सम गैसेस को ल्याबोरेटरी प्रिपरेशन्स दुईटा गैस छ दुईटै गैसको ल्याबोरेटरी प्रिपरेशन्स र त्यसको तपाई क्यारेक्टरिस्टिक्स अब त्यो त छोड्नु त हामी त अब वीकको कुरा गरिराछौ हैन त्यो त हुँदैन लेटेस्ट ल्याबोरेटरी प्रिपरेशन्स फिगर सहित त हुन्छ यो पनि आउँछ तपाईको 4 मार्क्सको त्यसमा तपाईले यदि खाली फिगरलाई प्रिपेयर गर्नुभयो भने यसबाट पनि तपाई 2 मार्क्स ल्याउन सक्नुहुन्छ इजिली ल्याउन सक्नुहुन्छ है त ल अब मानिहालुस् तपाईले बायोलोजी पढ्ने मन छैन म बायोलोजी पढ्दिन बायोलोजीबाट म गर्दिन मलाई बायोलोजी समझमा आउँदैन त म के गर्छु हैन त्यसको पनि तरिका छ तपाई सबभन्दा सजिलो तरिका तपाई 7 नम्बरमा गई हाल्नुस् कहाँ नेर साइन्टिफिक स्टडी एन्ड आईसीटी मा यसमा हेर्नुस् टोटल 8 मार्क्स को क्वेशन आउँछ यसबाट र यसमा जुन यो आईसीटी वाला टॉपिक छ यो आईसीटी पुरै कम्प्युटर सँग रिलेटेड छ र यदि तपाई कम्प्युटर को स्टुडेन्ट हुनुहुन्छ भने तपाईले त यो आईसीटी एकदम सजिलो भइहाल्छ हो कि नै र साइन्टिफिक स्टडीमा बहुत सजिलो कुराहरु छन् त्यसमा डिपेंडेंट भेरिएबल इन्डिपेंडेंट भेरिएबल र क्वेशनहरुको त्यसमा जुन दुई चारवटा जुन इक्वेसन्सहरु छ b = u + at b² = u² + 2as s = ut + half at² यस्तो यस्तो इक्वेसन्सहरुको त्यहाँ नेर तपाईको युनिट वाइज भ्यालिडिटी हुन्छ है त्यो चेक गरिहाल्नुस् जस्तै मैले यहाँ नेर लेखिरा छु इक्वेसन्सहरु एउटा भयो b = u + at अर्को भयो b² बराबर u² प्लस 2as अर्को भयो s बराबर ut प्लस हाफ at² अर्को भयो तपाईको के भन्छ f = gm m / d² ल यो चारवटा को तपाई के गर्नुस् युनिट वाइज भ्यालिडिटी चेक गर्न सिकी हाल्नुस् सरसलाई भनेर कसरी भ्यालिडिटी चेक गर्नुस् बहुत सिम्पल छ यसमा तपाईको एउटा 2 मार्क्स योर आउँछ त आउँछ र त्यही डिपेंडेंट भेरिएबल र इन्डिपेंडेंट भेरिएबल के हो त्यसलाई हेर्नुस् त्यो हेर्नुहुन्छ भने यो सब यदि कमाण्ड गर्नुभयो आईसीटी कमाण्ड गर्नुभयो र साइन्टिफिक स्टडीमा यो कुराहरुले हेर्नुभयो भने तपाई 8 मार्क्समा 8 मार्क्स ल्याउन सक्नुहुन्छ तर केही कारणवश तपाईको 8 मा 8 आएन भने 5 र 6 मार्क्स माने यो 5 मार्क्स तपाईको कहिले पनि छोड्दैन यले राम्रोसँग गर्नुभयो भने बायोलोजी मैले छोड दिएछु बायोलोजी हटाइदिनुस् बायोलोजी पढ्नु छैन बायोलोजी बाहेको कुरा हामी गरेको त हेर्नु त कति मार्क्स आइ सक्यो 7 मार्क्स यसमा 6 मार्क्स 13 मार्क्स 4 मार्क्स 17 मार्क्स 2 मार्क्स 19 मार्क्स 2 मार्क्स 21 मार्क्स र 5 मार्क्स 26 मार्क्स भयो 26 मार्क्स अझै तपाई अब याद तपाईले फिजिक्स एले बढी हेर्नुस् अब बायोलोजी मा तपाईले जानु छ भने बायोलोजी मानिहालुस् कि हैन मलाई पढ्नु छ धेरै जनाको हुन्छ नि मैले बायोलोजी नपढेर हुने वाला छैन त त्यसको लागि तपाई बायोलोजी को हेरिडिटी च्याप्टर लाई हेरिहाल्नुस् हेरिडिटी च्याप्टर
यसबाट एउटा 4 मार्क्स को क्वेशन आउँछ त आउँछ है त्यो 4 मार्क्स को क्वेशन के आउँछ भने तपाईको फर्स्ट फिलियल जेनेरेसन सेकेन्ड फिलियल जेनेरेसन सोध्नले भन्छ त्यसको त्यहाँनिर त्यो के भन्छ भने जेनोटाइप रेशियो निकाल्न सोध्छ है त्यो रेशियो निकाल्न त्यस्तो टाइपको यससँग रिलेटेड क्वेशनहरु तपाई सरलाई भनेर सिकिहाल्नुस् यो 4 मा 4 तपाईले ल्याउन सक्नुहुन्छ है त यो तरिकाहरु छ गाइस कुन-कुन टपिकलाई हामीले हेर्नु छ मल्टिपल चोइस क्वेशन्स 10 को 10 7 नम्बर कम्तिमा ल्याउने ट्राई गर्नुस् यसबाट अर्को भेरी शॉर्ट आन्सर क्वेशन्स 9 मा 9 आउँदैन 6 ल्याउने ट्राई गर्नुस् न्यूमेरिकल्स हेर्नुस् न्यूमेरिकल 6 टु 10 मार्क्स को छ 4 मार्क्स ल्याउने एटलिस्ट ट्राई गर्नुस् है लाइफ लाइट फिगर को लाइट को जुन च्याप्टर छ त्यसको फिगर बाट 2 मार्क्स को क्वेशन गर्नुस् यसैमा म एड गरिराछु ट्रान्सफर्मर लाई है ल म अझै एउटा टपिक एड गर्दिए तपाईको ट्रान्सफर्मर यसबाट पनि एउटा क्वेशन फिक्स रहन्छ तपाईको ट्रान्सफर्मर को फिगर दिन्छ र त्यससँग रिलेटेड मा क्वेशन्स त्यहाँनिर सोधेको हुन्छ है गाइस सो ट्रान्सफर्मर बाट पनि तपाईको 4 मार्क्स कै क्वेशन आउने गर्छ ओके त तपाईले यदि 4 मा ट्रान्सफर्मर हेर्नु हो भने त्यहाँबाट 4 मार्क्स मा 4 मार्क्स आएन 2a मार्क्स लिहानुस 2 मार्क्स यसबाट लिहानुस तपाईले इजिली पास हुन सक्नुहुन्छ कम पढेर है गाइस सो अर्को तपाईहरु न्यूमेरिकल्स हेर्नु भो त्यसपछि लाइट हेरिहाल्नु भो त्यसपछि तपाई मोडर्न प्रेरी टेबललाई हेर्नुस यसबाट 2 मार्क्स को क्वेशन आउँछ सम गैसेसलाई हेर्नुस यसबाट पनि 2 मार्क्स को क्वेशन आउँछ साइन्टिफिक स्टडी एन्ड आईसीटी लाई हेर्नुस यसबाट 8 मार्क्स को क्वेशन आउँछ तपाईको यो चारवटा इक्वेसन छ र यो युनिट वाइज यसको भ्यालिडिटी चेक गर्न सिकिहाल्नुस त्यसपछि हेरिडिटी पढ्नुस 4 मार्क्स को ट्रान्सफर्मर पढ्नुस 4 मार्क्स को यति भयो भने तपाई एग्जाममा इजिली पास मार्क्स ल्याउन सक्नुहुन्छ गाइस है यो मेरो ग्यारेन्टी छ सो तरिका सिक्नुस् है तरिका सिक्नु भयो भने तपाईले इजिली इजी टर्म्समा तपाईले ल्याउन सक्नुहुन्छ